Hello friends, so welcome to my YouTube channel. And today हामी पढ्ने छौं concrete mix design. Concrete mix design भनेको के हो र कसरी गरिन्छ? What is concrete mix design? Concrete mix design भनेको के हो त भन्दा हामीले proper ingredients of concrete हरु भनेको के हुन्छ त? हामीले सिमेन्ट फाइन कोर्स एग्रेडहरु हुन्छ नि त्यो सबै हामीले के गर्छौं सुइटेबल कति रेशियोमा लिने हामीले त्यो डिजाइन गर्छौं र डिजाइन गरेर कति प्रोपोर्सनमा राख्दा हामीलाई ठीक हुन्छ त्यो हामीले डिजाइन गर्छौं र यसको मेन अब्जेक्टिभ भनेको के हो त भन्दा जस्तै नोमिनल मिक्स भनेको कस्तो हुन्थ्यो नोमिनल मिक्समा प्रोपोर्सन प्रिडिफाइन हुन्छ जस्तै यति रेशियोमा लिँदा जस्तै 1:5:10 1:4:8 हैन त्यो भनेको के हो त तिनीहरुको आफ्नो रफली यति रेशियो राख्दा यति ग्रेडको बन्छ भनेर प्रिडिफाइन हुन्छ र यसमा डिजाइनरको कुनै रोल हुँदैन सो यो रेशियो भनेको सिमेन्ट फाइन कोर्स भनेर रेशियो 1 जस्तै 1:4:8 भनेको 1 पार्ट सिमेन्ट भयो भने 4 पार्ट फाइन मतलब स्यान्ड र 8 पार्ट चाहिँ कोर्स एग्रिगेट बनाएर राखेको रेशियो भयो हैन र यो हामीले कुन बेला युज गर्छौं भन्दा अनइम्पोर्टेन्ट एन्ड सिम्पलर कन्क्रिट वर्कहरुमा युज गरिन्छ तर अब ह्युज प्रोजेक्टमा के हुन्छ त हाम्रो अलि सबभन्दा कस्टलियर भनेको के हो त कस्टलियर भनेको obviously सिमेन्ट नै हुन्छ अरु भन्दा फाइन कोर्स एग्रिगेटहरु भन्दा अरु भन्दा सो यदि हामीले सिमेन्टलाई थोरै पनि घटाउन सक्यौं भने त हाम्रो इकोनोमिकल हुन्छ सो हाम्रो मेन अब्जेक्टिभ भनेको इकोनोमिकल बनाउने हो र हामीले कसरी सिमेन्ट थोरै युज गर्दा पनि हाम्रो जुन अल्टिमेट जति डिजायर्ड स्ट्रेन्थ हुन्छ त्यो स्ट्रेन्थ चाहिँ हामीले एक्वायर गर्ने पर्छ सो कसरी गर्न सकिन्छ त यो मिक्स डिजाइनको मेथडहरु धेरै छ र आज हामी गर्ने छौं आईएस मेथडबाट र यसपछिको भिडियोहरुमा डीओई मेथडहरु पनि ल्याउने छु सो आईएस मेथड हेरौं है त आईएस मेथडमा के छ त हाम्रो स्टेपहरु धेरै छैनन् फर्स्ट स्टेप भनेको टार्गेट मिन स्ट्रेन्थ पत्ता लगाउने टार्गेट मिन स्ट्रेन्थ भनेको हामीले हाम्रो एउटा डिजायर्ड स्ट्रेन्थ भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनौं न त्यो एउटा हुन्छ त्यो भनेको एफसीके भयो तर जति हामीले एफसीके मा गएर डाइरेक्ट डिजाइन गर्यौं भने हाम्रो एक्चुअली त त्यति नआउन सक्छ प्र्याक्टिकली फेल हुन सक्ने अथवा भनौं न अलिकति त डेभिएसन हुन्छ नि त एक्ज्याक्टली त आउँदैन सो हामीले के गरिन्छ भन्दा त्यसलाई अलिकति बढाएर गरिन्छ कतिसम्म बढाउने भन्दा जति पनि बढाउन पाइएन सिग्मा के भनेको के छ सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन कतिसम्म डेभिएसन हुन्छ त हैन र के भनेको हिमोर्स कन्स्ट्यान्ट र यो के को भ्यालु चाहिँ 5% कतिसम्म डेभिएसन हाम्रो जुन डिजायर्ड स्ट्रेन्थ छ त्यसबाट कतिसम्म डेभिएसनलाई टोलरेट गर्ने भन्दा त्यो कन्स्ट्यान्ट भयो अब 5% सम्म भयो भने त्यसको भ्यालु 1.65 र अरु भ्यालु छ भने त्यसको नि टेबल छ जस्तै अब 10% 2.5 1 यसरी छ भने यदि क्वेशनमा प्राय दिएको हुँदैन दिएको छ भने चाहिँ यसरी भ्यालुहरु फरक लिने र नदिएको केसमा 5% नै नर्मली लिने गरिन्छ र 5% मा 1.64 कति ठाउँमा 1.64 यास भनेर पनि फर्मुला देखिन्छ हैन यो भनेको यास अथवा सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ कन्क्रिटको ग्रेडको आधारमा हुन्छ यदि M10 to 15 छ भने 3.4 लिने 20 देखि 25 छ भने 4 अनि 30 35 40 45 50 यस्तो छ भने स्ट्यान्डर्ड डेभिएसन 5 लिने यो हाम्रो यही आधारमा चाहिँ हामीले सिग्माको भ्यालु हैन स्ट्यान्डर्ड डेभिएसनको भ्यालु लिने र त्यति टार्गेट मिन स्ट्रेन्थ आइसकेपछि हाम्रो अब जस्तै 40 kPa भयो भने 40 नभइकिन जति यो टार्गेट हुन्छ नि अलिकति बढाएर लिने हो त्यसको बेसमा भएर डिजाइन गरिन्छ र त्यसपछि डब्ल्युएससी रेशियो निकाल्ने र हाम्रो मेन अब्जेक्टिभ भनेको क्वान्टिटीहरु निकाल्ने हो नि त त्यसपछि अब एडजस्टमेन्ट गर्न सक्ने केस आउन सक्छ यो पनि म बिस्तारै न्युमेरिकल सँगसँगै एक्सप्लेन गर्नेछु सिमेन्ट कन्टेन्टहरु निकालेर लास्टमा हामीले सबै क्वान्टिटी सिमेन्ट कन्टेन्ट मास अफ फाइन एग्रिगेट कोर्स एग्रिगेट सबै निकाल्ने छौ सो एउटा क्वेशन छ
Design a concrete mix for RCC silo. The characteristic strength required is 30 MPa at 28 days. भनेको डिजाइड कति हो त 30 MPa हो. अब यसको 30 MPa को लागि त हामीले डिजाइन गरिदैन, 30 भन्दा अलिकति बढाएर गरिन्छ. र क्वेसनमा के गिभन छ हेरौँ. म्याक्सिमम एग्रिगेट साइज 20 mm क्रस्ट. सिभ एनालाइसिस सोज द जोन सेकेन्ड. यो पनि के हो म भन्दै जान्छु बिस्तारै. र टार्गेट मिन स्ट्रेन्थ भनेको के भयो त. अब क्वेसनमा एफसिके को भ्यालु कति गिभन छ 30 MPa र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन मैले भनिहालेँ. र स्ट्यान्डर्ड डेभिएसन हाम्रो 30 MPa भएपछि 30 MPa को लागि हाम्रो यहाँ कति छ त, यति आइएस को आधारमा यहाँ 5 छ. सो M30 मा स्ट्यान्डर्ड डेभिएसन 5 हुने भयो. र क्वेसनमा 80% भनेर गिभन नभएपछि 5% लाई 1.64 के को भ्यालु लिएर गर्दा हुन्छ. सो 1.64 × 5 गर्दा कति हुनुभयो त. हाम्रो टार्गेट चाहिँ 30 हामीलाई डिजाइड हो, तर 30 को लागि भन्दा अलिकति बढाएर 38.2 मा टार्गेट गरेर हामीले क्याल्कुलेट गर्छौँ. र सेकेन्ड स्टेप भनेको मिनिमम W/C रेसियो बेस्ड अन टार्गेट मिन स्ट्रेन्थ. यो टार्गेट मिन स्ट्रेन्थ जुन हामीले भर्खर निकाल्यौँ त्यसको आधारमा हामीले W/C रेसियो पत्ता लगाउने हो. र यसको लागि हामीले कोड, मैले यो कोड हेरेको छु, एक्सट्र्याक्ट गरेको सिम्प्लिफाइड कोड हो. र यसमा पेज 3 मा हेर्दा के छ त, पेज 3 मा हेर्दा यहाँ दुईटा कर्भ छ हामीसँग. फर्स्ट कर्भ भनेको एउटा सिमेन्टको कुनै यदि टाइप थाहा छैन भने सिमेन्टको एग्रिगेटमा ग्रसमा भनौँ न, यो कर्भले काम गर्छ. र यदि क्वेसनमा सिमेन्टको बारेमा पनि दिएको छ भने क्वेसनमा हामीलाई सिमेन्टको बारेमा थाहा छ भने चाहिँ यो कर्भ हेर्ने. अब जस्तै अहिले हामीले हेरेको क्वेसनमा के छ त, सिमेन्टको बारेमा इन्फर्मेसन दिएको छ. सिमेन्ट टाइप इज E53 MPa. सिमेन्टको ग्रेड हामीसँग गिभन छ. सो E53 भनेको के हो त, हामीसँग यहाँ E53 ग्रेडको गिभन छ. सो E भन्ने कर्भ यसमा छ. सो यो कर्भ हेर्छौँ हामीले. यदि क्वेसनमा सिमेन्टको बारेमा केही इन्फर्मेसन छैन भने यो कर्भ हेर्न सकिन्छ. र अहिले यो केसमा हेर्दा सो टार्गेट भनेको हामीसँग 38.2 MPa छ. सो यो कर्भमा हेरौँ, 38.2 MPa भनेको लगभग 30 देखि 38 भनेको लगभग यहाँ पर्यो भने यसले ई ग्रेडमा हाम्रो क्वेसन गिभन छ भने ई ग्रेड भनेको त यो भयो. यो कर्भमा कहाँनिर काट्छ त, यहाँनिर काट्दा कतिमा पुग्नु भयो त 0.35, 0.4, 0.45. यो 0.45 को लाइन 0.45 W/C रेसियो हुने भयो. यदि दिएको थिएन भने यताबाट हेरेर गर्ने थियौँ हामीले. अब सेकेन्ड W/C रेसियो भनेको बेस्ड अन ड्युरेबिलिटी कन्डिसन. ड्युरेबिलिटी कन्डिसनको आधारमा हामीले हेर्न सक्छौँ. पेज नम्बर 1 टेबल 2 मा गिभन छ. आरसिसी पिसिसी दुईटाको लागि गिभन छ. अब हाम्रो आरसिसी भएपछि क्वेसनमा आरसिसी हेऱ्यौँ. आरसिसी को लागि हामीसँग के छ त कन्डिसन, फर आरसिसी सिलो एन्ड एक्सपोजर कन्डिसन. हाम्रो यहाँ एक्सपोजर कन्डिसन गिभन छ. यहाँ माइल्डको लागि, मोडरेटको लागि. अब हाम्रो क्वेसनमा के छ त, एक्सपोजर कन्डिसन इज मोडरेट. सो मोडरेट र आरसिसीबाट हेरेर मोडरेट र आरसिसीबाट 0.5 हुने भयो. सो हामीले W/C रेसियो कति लियौँ त 0.5. र यो दुईटाको मिनिमम भ्यालु चाहिँ हामीले एडप्ट गर्छौँ. सो हामीले 0.45. नेक्स्ट स्टेप भनेको फ्री वाटर कन्टेन्ट एन्ड फाइन एग्रिगेट पत्ता लगाउने. र यसको लागि हामीले कोडमा पेज नम्बर 4 मा टेबल 5 मा छ. यसमा के गिभन छ त, वाटर कन्टेन्ट म्याक्सिमम साइज अफ एग्रिगेटको आधारमा. र यो दुईटा टेबल गिभन छ. र दुईटा टेबल भनेको यहाँ लेखेको छैन, मैले यहाँ साइडमा लेखेको छु. 35 MPa सम्मको हाम्रो छ भने कन्क्रिट हामीले माथिको टेबल हेर्ने. र यदि 35 भन्दा बढी छ भने हामीले सेकेन्ड हेर्नुपर्छ. अनि यसमा अर्को कुरा के छ भने यो भनेको फिक्सको लागि मात्रै. फिक्स भन्नाले यदि W/C रेसियो 0.6 हैन, यो माथिको टेबलको भ्यालु भनेको सबैको लागि होइन.
WBC रेसियो 0.6 एन्ड कम्प्याक्सन फ्याक्टर 0.8 को लागि मात्रै माथिको भ्यालिड हुन्छ। र यो स्यान्ड जोन सेकेन्ड र कस्तो खालको एग्रिगेट त एग्रिगेट मस्ट बी एङ्गुलर कोर्स अथवा क्रस्ट भनौँ न हैन, त्यसको लागि चाहिँ फर्स्ट टेबल। अनि सेकेन्डको लागि चाहिँ 35 MPa भन्दा धेरै र WBC रेसियो 0.35 एन्ड CF कम्प्याक्सन फ्याक्टर 0.8 को लागि चाहिँ यो। अब हामीसँग सधैँ यही त हुँदैन, यदि यो छैन भने चाहिँ बल्ल अब हामीले के गर्नु पर्यो त एडजस्टमेन्ट गर्न पर्यो। हामीले लिएको जुन वाटर कन्टेन्ट र यो स्यान्डको जुन पर्सेन्टेज कति पर्सेन्ट लिने, टोटल एग्रिगेटको आधारमा यसको कति पर्सेन्ट लिने भन्ने कुरा चाहिँ के गर्छौँ त करेक्सन गर्छौँ। फर्स्ट केसमा के छ त अब हामीलाई क्वेसनमा सुरुमा के छ त क्वेसनमा हेरौँ है त। सो क्वेसनमा के छ त स्यान्ड जोन थर्ड छ गिभन, स्यान्ड जोन थर्ड र कम्प्याक्सन फ्याक्टर 0.9 छ एन्ड एग्रिगेटको साइज म्याक्सिमम एग्रिगेट साइज 20 mm क्रस छ र 20 mm को लागि क्वेसन टेबलमा 20 mm को लागि यहाँ गिभन छ। हाम्रो 30 MPa हो नि त, सो 35 भित्र पऱ्यो, सो फर्स्टबाट गर्छौँ र 186 हुने भयो हाम्रो वाटरको फ्री वाटर कन्टेन्ट 186 र यसको पर्सेन्ट कति हुनुभयो त 35% फाइन एग्रिगेट हुने भयो। र यो अब हाम्रो क्वेसनमा कम्प्याक्सन फ्याक्टर 0.8 छ त छैन, WBC रेसियो 0.6 छ त छैन। र यो नभएपछि हामीले के गर्छौँ त करेक्सन गर्छौँ। र सुरु अब यदि हाम्रो क्वेसनमा CF पनि 0.8 WBC रेसियो 0.6 हैन, स्यान्ड जोन सेकेन्ड यसरी थियो भने हामीले करेक्सन गर्न पर्थेन। अब नभएपछि हामीले करेक्सन पनि गर्छौँ। सो फ्री वाटर कन्टेन्ट 186 एन्ड फाइन एग्रिगेट कति हुनुभयो त 35%। यो के को आधारमा हामीले गर्यौँ त हाम्रो एग्रिगेट साइज कति छ त 20 mm को आधारमा हामीले यो दुईटा भ्यालु लियौँ र योसँग मिलेको छैन, सो अब हामी करेक्सन गर्छौँ। सो एडजस्टमेन्टको लागि हामीसँग के कन्डिसन हाम्रो चेन्ज भएको छ, के क्वेसनसँग मिलेको छ त्यो हेर्ने र वाटरमा कति एडजस्ट गर्न पर्यो र स्यान्ड पर्सेन्टेजमा कति गर्न पर्यो। र यसको लागि कोडमा पेज नम्बर 5 मा यहाँ दिएको छ है। अब यसमा हेरौँ, यसमा के छ स्यान्ड जोन थर्ड फोर्थ एन्ड स्यान्ड जोन फर्स्टको लागि 0 वाटर कन्टेन्टमा र यसमा फर्स्ट सेकेन्ड र फोर्थको लागि। सेकेन्डको लागि गिभन छैन किनभने सेकेन्डको लागि करेक्सन गर्न परेन, अगाडिको लागि सेकेन्ड थियो र अब यसमा के थियो त फर्स्ट सेकेन्ड थर्ड। अब हाम्रो जोन कति हो त हाम्रो जोन थर्ड। सो जोन थर्ड भनेपछि हामीले सुरुमा स्यान्डको यो ग्रेड यसको आधारमा एउटा करेक्सन लिनु भयो जोन थर्ड। त्यसपछि इन्क्रिज र डिक्रिज इन भ्यालु अफ कम्प्याक्टिङ फ्याक्टर बाई 0.1। हाम्रो कम्प्याक्टिङ फ्याक्टर भनेको 0.8 को हामीले हेरेको थियौँ र हाम्रो क्वेसनमा के छ 0.9 थियो। 0.8 बाट 0.9 यो इन्क्रिज भयो नि, सो प्रत्येक 0.1 इन्क्रिजमा +3% हुन्छ वाटर कन्टेन्टमा र यसमा चाहिँ 0 भयो। यो कोडमै लेखिएको छ हैन। र इच 0.05 इन्क्रिज र डिक्रिज इन वाटर सिमेन्ट रेसियो। वाटर सिमेन्ट रेसियो पनि अब हामीले अगाडि कति निकालेको थियौँ त यहाँ अगाडि WBC रेसियो हामीले कति एडअप गर्यौँ 0.45, तर अहिले 0.45 WBC रेसियोमा छ त हामीले लिएको भ्यालु छैन नि त, हाम्रो भ्यालु कति छ त 0.6 छ। सो 0.6 भएपछि हाम्रो डिक्रिज इन हामीले एडअप गरेको त डिक्रिज हो नि त, सो डिक्रिजको लागि यहाँ के भनेको छ त क्वेसनमा इच 0.05 डिक्रिज हुँदा अथवा इन्क्रिजमा प्लस डिक्रिजमा -1% गर्ने स्यान्डको लागि र राउन्ड एग्रिगेटमा -15 kg/m³ भयो भनेको। यो भनेको के हो भने अब अहिलेको क्वेसनमा हामीलाई गिभनमा के छ त कोर्स एग्रिगेटै छ, क्रस्ट छ। यदि राउन्ड एग्रिगेट दिएको भए के हुन्थ्यो त जति हामीले करेक्सन गरे भएपछि लास्टमा अझै -15 kg/m³ एक्स्ट्रा थप्ने र यसमा पनि -7% थप्ने। यसको पर्सेन्टेजमा आउँछ नि त सबै, त्यसमा एक्स्ट्रा के गर्नु पर्यो -7% र एक्स्ट्रा के गर्नु पर्यो राउन्ड एग्रिगेटको लागि -15 kg/m³। जुन वाटर कन्टेन्ट एडजस्ट गरिसकेपछि फेरि अझै माइनस गर्न पर्यो त्यसलाई।
सो एडजस्टमेन्टमा सान जोन सेकेन्ड हुँदाखेरि थर्ड हुँदा के हुनुभयो 0 र 1.5%। यहाँ सान जोन यो यसमा थर्डको लागि -1.5 भयो र सिएफ कम्प्याक्सन फ्याक्टरको लागि हाम्रो इन्क्रिज भयो। अनि यहाँ क्वेसन यहाँ के भनेको छ त इच इन्क्रिज इन भ्यालु 0.1 इन्क्रिज हुँदा हाम्रो +3%, हाम्रो 0.1 मात्रै इन्क्रिज भएको सो एउटा मात्रै +3% भयो, +3%। डिक्रिज इन W/C रेसियो, अब यहाँ 0.1 को ठाउँमा अरू आएको भए अलिक धेरै आउँथ्यो नि त यसमा है। डिक्रिज इन W/C रेसियो इन्क्रिज अर डिक्रिज इन भ्यालु अफ कम्प्याक्टिङ इच 0.05 इन्क्रिज अर डिक्रिज इन वाटर सिमेन्ट रेसियो हुँदा +1% भनेको के भयो त इच 0.05 एउटा 0.05 मा कति हुन्छ त 1% बढाउने रे। अब हाम्रो कति बढेको छ त 0.15 बढेको छ। सो हामीले के गर्नु पर्यो 0.15 मा हुँदा कति बढ्छ त 1/0.05 इन्टु 0.15 गर्दा कति हुन्छ त 3%। सो हाम्रो एडजस्टमेन्ट कति आयो त +3%, यता -4.5% र गर्दा कति भयो त हाम्रो फाइन एग्रिगेट अघि नै हामीले कति लिएको थियौँ त 35% हुन्छ भनेको थियौँ र अब अहिले कति 35 मा -4.5 करेक्सन गर्न पर्यो। त्यो टेबलभित्र सेकेन्ड जोन र यसको WC रेसियो कम्प्याक्सन फ्याक्टरमा नपरेपछि यति घटाउनु पर्यो, करेक्सन गर्न पर्यो। र वाटर कन्टेन्ट पनि सिमिलरली हाम्रो +3%। अब यदि हाम्रो यसमा परेको भए फर राउन्ड एग्रिगेट भएको भए यसमा के गरिन्थ्यो त अझै यो भ्यालुमा अझै -15 kg/m³ गरिन्थ्यो र यसमा 30.5 आएको छ नि अझै -7% गरिन्थ्यो यदि यो राउन्ड एग्रिगेट भएको भए, तर अहिले छैन गर्न परेन। अब नेक्स्ट स्टेप भनेको सिमेन्ट कन्टेन्ट। सिमेन्ट कन्टेन्ट कसरी निकाल्दा हामीले W/C रेसियो निकालिसक्यौँ, W/C रेसियो र वाटर कन्टेन्ट निकालिसक्यौँ र वाटर कन्टेन्ट निकालेर करेक्सन पनि गरिसक्यौँ र वाटर कन्टेन्ट आइसकेपछि W/C रेसियो आइसकेपछि के गर्ने त W/C भनेको के हो त वाटर, W/C भनेको वाटर बाई सिमेन्ट र यसको एउटा रेसियो 0.45 निकाल्यौँ। अब हामीलाई सिमेन्ट चाहियो भने वाटर अपन 0.45 गर्दा सिमेन्ट आयो। सो सिमेन्टको त निस्किन्छ। सो अब नेक्स्ट स्टेप भनेको कोर्स एग्रिगेट र त्यसै फाइन एग्रिगेटको र कोर्स एग्रिगेटको कति क्वान्टिटी हुन्छ त त्यो निकाल्ने। र यसको लागि कोर्स एग्रिगेटमा के छ त फर्मुला यहाँ B = W + C / SC 1 + 1 * FA / P * SFA * 1/1000 छ। र W भनेको के हो त W भनेको मास अफ वाटर र C मास अफ वाटर W भनेको C भनेको के हो त सिमेन्ट कन्टेन्ट। सिमेन्ट कन्टेन्ट हामीले अघि क्याल्कुलेट गरिसक्यौँ। SC भनेको के हो स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट र स्पेसिफिक ग्राभिटी क्वेसनमा गिभन छ, अहिले नदिएको केसमा हामीले सम्झिन पनि सक्नु पर्यो। FA भनेको जुन हामीले अहिले पत्ता लगाउनु पर्ने मास अफ फाइन एग्रिगेट, P भनेको चाहिँ रेसियो अफ फाइन एग्रिगेट अपन टोटल एग्रिगेट र SFA भनेको स्पेसिफिक ग्राभिटी अफ फाइन एग्रिगेट। सो हाम्रो क्वेसनमा सबै गिभनै छ, गिभन नभयो भने हामीले याद गर्दा नि हुन्छ। फाइन एग्रिगेट कोर्स एग्रिगेटको भ्यालुहरू यहाँ गिभनै छ। फाइन एग्रिगेट कोर्स एग्रिगेट सिमेन्टको भ्यालु अनि मास अफ वाटर कन्टेन्ट हामीले करेक्सन गरि भएपछिको सुरुमा हामीले 186 एज्युम गरौँ टेबलबाट, त्यसपछि करेक्सन गरेपछि 191 भयो र सिमेन्ट पनि निकाल्यौँ। र अर्को भनेको फाइन एग्रिगेटको जुन यहाँ छ 0.305 रेसियो 0.305 रेसियो फाइन टु टोटल एग्रिगेट भनेको हामीले अगाडि पनि निकालिसक्यौँ। यो सबै करेक्सन गरेर आएको भ्यालु छ 30.5 हो। फाइन अपन टोटल भनेको 30.5% 0.305 र यसमा यो फर्मुलामा सबै भ्यालु इनपुट गरिसकेपछि यहाँ भोल्युम भनेको 1 - 0.02। यो भनेको कोडमा के छ भने 20 mm को एग्रिगेट साइजमा इन्ट्र्याप एयर कति त 2% युज गर्ने भनेको छ। सो 2% एयर कन्टेन्टलाई सब्ट्र्याक्ट गरेर र यसलाई इन्टु 1000 गरेर यो FA को भ्यालु 518 आउँछ
र CA भनेको कोर्स एग्रिगेटको कन्टेन्ट कसरी आउँछ त 1 - P/P यो फर्मुला भइहाल्यो र यसमा हामीले यो स्पेसिफिक ग्राभिटी कोर्स एग्रिगेट फाइन एग्रिगेटको राखेपछि र P भनेको जुन रेसियो हामीले यहाँ अगाडि फाइन टु टोटल एग्रिगेट छ हो त्यो भ्यालु राख्दा CA को भ्यालु 1225 यसरी फाइन एग्रिगेट कोर्स एग्रिगेट सबै भ्यालु हामीले के गरौँ त क्याल्कुलेट गर्यौँ र फाइनली हामीले सिमेन्ट फाइन र कोर्स एग्रिगेटको रेसियो हामीले म्यानुअली क्याल्कुलेट डिजाइन गऱ्यौँ र सिमेन्टको क्वान्टिटी 425 क्याल्कुलेट गरेका थियौँ फाइन 518 र कोर्स हामीले यहाँ भर्खर 518 र 1225 यसरी क्याल्कुलेट गऱ्यौँ र यो भनेको रेसियो चाहिँ 425 ले यसलाई डिभाइड गर्दा 1:2 मा आउँछ यसरी हामीले सबै क्याल्कुलेट गऱ्यौँ र क्याल्कुलेट गरिसकेपछि रेसियो पनि आयो र W/C रेसियो भनेको 0.45 हामीले अघि एज्युम गरेको थियौँ र नेक्स्ट भिडियोमा हामीले अरू न्युमेरिकलहरू गर्नेछौँ र DOE मेथड पनि कम्प्लिट गर्नेछौँ।